फर्स्ट इन नेटवर्क हेर्नकै लागि। र अहिले भने आइसक्नु भएको छ नेपाली हास्य व्यङ्ग्य क्षेत्रको सर्वाधिक सफल, जसले हास्य व्यङ्ग्यको एउटा गोरेटो मात्र होइन, मूल बाटो मात्र होइन, पिच बाटो निर्माण गर्नुभयो र जुन बाटोमा हामी अहिले गाडी हुइक्याइरहेका छौँ। मह जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको जोडी, एकचोटि जोरदार तालीको सम्मान यहाँहरूको तर्फबाट अपेक्षा गर्छु, जसले हास्य व्यङ्ग्यलाई व्यवसायिक पनि बनाउनु भयो, समाज सेवासँग पनि जोड्नु भयो, राष्ट्रपतिको जिम्मेवारीसँग पनि जोड्नु भयो। समग्रमा हेर्दाखेरि नेपाली कलाकारको लागि जे जे गर्नुपर्ने थियो सबै गरिदिनु भयो, जे जे नगर्नु पर्थ्यो केही पनि गर्नु भएन। फेरि एकचोटि जोरदार तालीको साथमा यो स्टेजमा आमन्त्रण गर्दैछु नेपाली हास्य व्यङ्ग्य क्षेत्रका विश्व पितामह, दुईजना व्यक्तित्व जसको निरन्तरको सहकार्यले एउटा एकताको सन्देश पनि दियो र एकतामै बल छ, एकतामै शक्ति छ भन्ने कुरा पनि स्थापित गरिदियो। मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यू, उहाँहरूको आशीर्वाद मात्रै पनि हाम्रो लागि पर्याप्त छ सधैँभरि। फेरि पनि एकचोटि जोरदार ताली, जोरदार ताली, जोरदार तालीको साथमा हास्य व्यङ्ग्य क्षेत्रका महारथी जसको इतिहासले नै हामीलाई गर्व महसुस गराउँछ, हरिवंश आचार्यज्यू, मदन कृष्ण श्रेष्ठज्यू र आयोजक रेडियो अडियोका अध्यक्ष कार्यकारी अध्यक्ष हरि दिपेन्द्र खनिया दाई अगाडि हुनुहुन्छ। दिपेन्द्र खनिया दाईको लागि पनि एकचोटि जोरदार ताली, जसले हास्य व्यङ्ग्यको एउटा हब निर्माण गर्नुभयो, हास्य व्यङ्ग्यको सबैलाई समेट्ने एउटा स्थान निर्माण गर्नुभयो, सबैलाई हास्य व्यङ्ग्य सँगसँगै जोडिएर अगाडि बढ्ने यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। अब म स्टेजमा अन्य विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गर्दछु। शत्रुघत्यका प्रस्तुतकर्ता किरण केसी दाई अगाडि आइदिनु होला, त्यसै गरी हिरोइनी दिपा श्रेणी रौलाजीलाई अनुरोध गर्दछु, त्यसै गरी आचल शर्मालाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु, त्यसै गरी निर्माता छक्का पन्जाका हुनुहुन्छ तर यहाँ पनि सक्रिय हुनुहुन्छ, म भान्जा सुमन भान्जालाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु, चर्चित गायिका जुनु रिजालका आफ्नोलाई पनि म अगाडि आमन्त्रण गर्दछु, त्यसै गरी मोहित वंश श्रेष्ठ जो हरिवंश आचार्य दाईको सुपुत्र हुनुहुन्छ उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। रेडियो अडियोका निर्देशक अमित अधिकारीलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। रुफै मोहनी नारायण रुफै मोहनीका गीतकार लोकराज अधिकारीज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु, त्यसै गरी सन्तोष खनालज्यूलाई पनि आमन्त्रण गर्छु, रेडियो अडियोका वरिष्ठ कार्यक्रम निर्माता, त्यसै गरी निर्देशक प्रदीप भट्टराईलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी प्रड्युसर नरेन्द्र कंसकारज्यूलाई पनि आमन्त्रण गर्दछु, दिप गोपाल कायस्थज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु, जति हुनुहुन्छ अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। र हामी औपचारिक रूपमा यो बानेश्वरको होली, सद्भावको होलीको औपचारिक उद्घाटन गर्न लागिरहेका छौँ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रको शिखर व्यक्तित्व जसले नेपाली हास्य व्यङ्ग्यलाई जुन गुण लगाउनु भएको छ, यसले नेपाली हास्य व्यङ्ग्यहादुर सद्भावको होली, सम्बन्धको होली, खुसीको होली, सबै रङहरूलाई हामीले एकैसाथ उडाएका छौँ, तर सबै रङ र हामी यो बानेश्वरको होली, सद्भावको होली, रङहरूले रङ्गिएको यो कार्पेटको विशेषता जस्तै हामी नेपालीहरू अनेकतामा एकता, बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक, यो डाइभर्सिटी इन युनिटी, युनिटी इन डाइभर्सिटी, एकतामा अनेकता, अनेकतामा एकताको यो सन्देशको साथमा अगाडि बढिरहेका हामी नेपालीहरू एकताको यो सूत्रमा सधैँभरि अगाडि बढ्नेछौँ। मेरो दिदी छक्का पन्जा तिनको पनि शुभकामना राम्रोसँग चलोस्, तर तपाईँको पनि आज के हुनेवाला छ हेर्दै गर्नुहोस् न अगाडि। थ्याङ्क्यु, अगाडि राखेर तपाईँसँग हिसाब किताब गर्नुपर्छ, खोइ त राजा ती फिल्मी राजाले यो वास्तविक राजाको पनि बेज्जत गरे बुढाले, फलानु विदेश गर्न जान लाग्यो अरे भनेपछि भिसा लाग्यो भन्ने बित्तिकै बुलेट लिएर टक्क पुगेका छन् बुढाले, तमलाई हामी छोड्न आया हौँ, के भयो त्यसपछिको काण्ड त हामीलाई सबै थाहा छ, प्रकाष्ठ थाहा छ, जनताले पनि जानिसकेको छ, हामी त पहिला आज बताउनेछौँ। यो होलीको यो समयमा हामी रमाइलो गरिरहेका छौँ, अमृतजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्छु, चर्चित गायक अमृत खातीज्यू अगाडि स्टेजमा आइदिनु होला र बिस्तारै बिस्तारै अब हामी स्टेजबाट रङहरूको चाड, रङहरूको पर्व, रङहरूको उल्लासको यो चाडमा हजुर हजुर हाम्रो हाकिम साहब मेरा बा काका काका पहिले त अर्कै देखियो त काका।
फर्सी नेटवर्क हेर्नकै लागि।